नमस्ते एभ्रीवन, सबजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु होइन, सबैजना सन्चै छ कि छैन त्यो थाहा छैन। राजकुमार ब्रदर यार, मलाई चाहिँ लास गाह्रो भएर यार, पेट साह्रो टाउको गिलो होइन टाउको साह्रो पेट गिलो भएर चाहिँ यार औषध ल्याएर आउनु पऱ्यो यता। अरूहरू चाहिँ कस्तो थाहा हुनु, म चाहिँ लास बिरामी छ। मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म त एकदम होइन अघि नै भन्छ, पेट साह्रो टाउको गिलो भइरहेको छ मेरो। हरियाली हेर्दै भिडियो बनाउनु कम्ती मजा आउँछ दाजुभाइ। चरा पलाएर त्यसपछि अनि के छ सबैजना, फेरि नयाँ कन्टेन्ट लिएर आइसकेको छु म। आज चाहिँ रोल्स भिडियो जस्तै हुनसक्छ है, राजकुमार ब्रदरको भिडियो लिएर आएको छु। थाम्नु नठान्नु होला, जस्ट इन्टरटेनमेन्ट लागि हो। सो आर यु गाइस रेडी? लेट्स गो है त। हमको मारो, हमको जिंदा मत छोड़ो सालो, हमको मंदिर का घंटा है कि कोई भी आके बजा जाता है। आज कुटे खाएको छ कस्तो मजाले मेरो अहिले, जहिले कुटे मात्र खान्छ अहिले चाहिँ। त्यही झन् ब्रदर, कहाँ जहिले कुटेर हुन्छ त? अनि मान्छेलाई हान्न नसकेपछि कुकुरलाई कुट्ने बस्ने त हो नि होइन? म त कुकुरलाई क्या माया गर्छु नि फेरि। जलाहु मलाई झल्किन दे, झल्किन्छु अपोला झल्केको हेर। जलाहु मलाई झल्किन दे, झल्किन्छु अपोला झल्केको हेर। जलाहु भाइ झल्किन दे, झल्किन्छु अपोला झल्केको हेर। जलाहु मलाई झल् के गरौँ यहाँ दाजा, फालिदिउँ कि? यस्तो रिस उठ्छ होइन बाटोमा, यस्तो अल्छ होइन त्यत्तरी लास गाह्रो लास गाह्रो सपिङ न्यु रोड। ल त्यही अब लाइसेन्स कहाँ छ? आजै चिट काटिन्छ फेरि, अब एउटा चिट काटेर बजे त अब अर्को चिट पनि काटिन्छ क्या। आजको हाम्रो राइडर हुनुहुन्छ राजकुमार थापा मगर। फेरि एउटा चिट काटिन्छ अरे, के हो? जहिले पनि चिट काटिन्छ भने त पहिला थाहा हुँदो रहेछ त। अनि होसियार हुनु पऱ्यो नि त, हल्का मस्तो हुनु पऱ्यो नि त। म त ए उडाएर जाने हो, पुलिस मामाहरू अगाडि हुनु भयो नि, म त उडाएर गइदिन्छु नि। मस्तो होसियार हुनु पऱ्यो नि, दिमाग छैन, दिमागले क्या सबै चिज चल्नु। पहिला थाहा भएपछि त नजानु होइन, जान जाने पुलिसको छेउमा गएपछि यस्तो जहिले पुलिसको लफडामा परेर हुन्छ राजकुमार ब्रदर। अनि कहाँ ड्राइभरलाई, अनि कुकर ड्राइभरलाई कहाँ राइडर भन्दा त, त्यहाँ कुकर ड्राइभर भन्दा त ड्राइभरलाई राइडर हो भनेर लगाइदिइरहेन फेरि। अस्टनको सीमा हान्छ, म त हाँसेरै मर्छु हँसेर। आज चाहिँ हाँदै मिल्क टी मगाएको कि के आयो अरे? लेमन टी मगाएको, मिल्क टी आयो। ए सरी उल्टो भनेछु, लेमन टी मगाएको, मिल्क टी आयो। हेर्नु न दाजुभाइ, हात भनेको खुट्टा पो धोएको थियो भने मैले कस्तो थे, जुत्ता लगाऊ भने चप्पल पो लागेको थियो, चप्पल लगाएर बसेर हाल्छ थे। अगाडि फेरि मामा रहेछ नि यार, हाम्रो पुलिस दाइ हुनुहुँदो रहेछ अगाडि। सेट लाइसेन्स ब्लुबुकहरू केही भएको छैन मैले त। एक बटारमा है त यहाँ चाहिँ लगभग 15 दिन बस्छ लाग्यो यार, बाइक त हेर्नु न ल है। उतै मामा हेर्नु न, मामा मामा पो रहेछ यार त्यहाँ मासाला। भान्जा र मामाको त भेट हुनु परिहाल्यो नि भान्जा, भान्जा र अहिले मामाले फेरि थानामा थुल्न, ए थानामा थुल्न, होसियार होसियार भान्जा, होसियार हुनुपर्छ। हल्का दक्षिणा लिन जानु हुँदैन जहिले नि, कहिले कहिले आयो मात्रै हो दक्षिणा थाप्ने है त भान्जा। यहाँ भयो क्या हो, फसी गयो नि ल। हजुर हजुर, म घरबाटै हो। कागजपत्र चाहिँ रिन्यु गर्न दिएको छ, एउटामा चाहिँ चिट छ ल। हैट एउटा चिट छ, हिजो भर्खर काटेको भन्नु न, कागजपत्र एउटा चाहिँ रिन्यु गर्न दिएको छ। त्यस्तो केही छैन सर, एक महिनापछि निकालेर पाएको हो। मगाइदिउँ? हुन्छ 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 हुन्छ, मजाले मजाले। त्यो हिजो चिट थियो नि मेरो चिट, हुन्छ ल पठा ल। कागजपत्र त्यहाँ रिन्यु गर्न थियो कि, एउटा चाहिँ चिट छ क्या तपाईँको। अनि यो बाटोमा तपाईँहरू कम्प्लेन आइरहेको छ यो बाटो, मैले 20 दिनपछि बाइक निकालेको यार सर, हिजो भर्खर हेर्नु न यस्तो, मैले बुझेँ। हजुर ए सरी सरी, मैले बुझेँ, तर मैले यो बाइक चाहिँ हप्तामा एकचोटि मात्र निकाल्छु क्या।
मैले बुझे सरको कुरा बुझे तर म हैन होला के किन एकदम एकदम बाइक हागेको कि त्यो रेसिङ बाइक हागेको एकदम बुझे हजुर मैले सुन्नु न सर 15 दिन पछि निकाले हो के आज यो अब यो मात्र छैन कि आवाज यसको हैन बेनेलीको पनि आउँछ के यस्तो फेरि मैले बुझे मैले बुझे तपाईको यो सीसी अञ्चलले जति बढी हो त्यो एक मैले बुझे एकदम एकदम मैले बुझे त्यो पनि हजुर एकदम सर एकदम होइन तपाईँ एकचोटि चलाउनु अलिकति मात्र भटार्दाखेरि पनि तपाईँको आवाज आउँछ क्या यो चाहिँ ओभर स्पिडिङ छैन मैले रेकर्डिङै छ 40-45 आइरहेको छु 40-45 आइरहेको छु होइन मसँग रेकर्डिङ छ 45-40 छु हजुर कहिले यही बाइक मतलब यही बाइक त होइन होला नि फसी गर्ने ल्याएर आनन्द भएर अन्त कन्टेन्ट त पायो फसी गर्ने जान जाने फस्या हो क्या राजकुमार ब्रदर तिमी जान जाने फस्नु त झुकेर फस्नुमा फरक छ फसी गयो नि त ल ठिक छ अब त्यहाँ मामाको हावा खाँदै बसेको छिन् है त आनन्दले के गराउँछौ जाउँ चिट छ क्या मैले मगाइरहेको छु आउँदैछ कस्तो सजिलोसँग भने राजकुमार ब्रदर के गरौँ के गरौँ सर जाउँ रे मामु गर र जाउँ भन्ने चाहिँ जान दिने रे मामाले मामाले त समाज च्याप्प समाज एकछिन भान्जालाई आनन्दले घिउ चिउरा होइन यसो खुवाउँछ होला त्यसमा पनि पढाउँछ नि ट्राफिक सरजी होस् राम्रो हुनुहुँदो रहेछ बुझ्नुभयो होइन फेरि मैले मेरो लाइसेन्समा अस्ति चिट काट्दैछ क्या तपाईँको किनभने नयाँ स्कुटर ल्याएको अब किन नम्बर प्लेट नहाल्या भन्छ सोरुमबाट घर त पुग्नु पऱ्यो नि त होइन अनि त्यही भएर चाहिँ अनि उहाँले यसो यसो भएको सर ब्लु बुक पनि रिन्यू गर्न ल्याएको थिएँ क्या मैले अनि त्यही भएर अनि उताबाट मगाएर अनि देखाएँ त्यसपछि काम सिद्धियो सो त्यो गाइज यस्तो बुझ्नु हुनुपर्छ क्या ट्राफिक दाइहरू चाहिँ जोस् एकदमै एप्रिसिएट हो क्या चिट काटेर मात्र समाधान हुने होइन क्या अब यसो आवाज ठुलो आयो भन्ने यस्तो कुरा गर्नुभयो अनि अलिकति यसो यसो हो सर भनेको उहाँले बुझ्नु हुँदो रहेछ फेरि यस्तो हो 150 cc को छुट्टै आउँछ आवाज तिम्रो छुट्टै आउँछ किनभने यो 4 सिलिन्डरको गाडी हो भन्नुभयो उहाँले मैले पनि केही नभनिकन लाइसेन्स ब्लुबुक दुइटै दिएँ क्या किनभने कुरा राम्रो गर्नुभयो नि त उहाँले होइन मान्छे बुझ्नु हुनुपर्छ क्या त्यसपछि चिट काटा भए पनि म एउटा पनि हुन्छ नि रिस भन्ने चिजै उठ्दैन थियो क्या मैले त्यसपछि 10,000 चिट काटेँ नि ल हुन्छ सर भनेर हात मिलाएर हिँड्दै क्या म यस्तो यति चाहिँ हुनुपर्छ क्या बुझ्ने मान्छे यसो यसो भनेर बुझाउनु पऱ्यो नि त झन् भान्जालाई जान दिए मामाले नत्र मामाले झन्डै तेल हल्दिसकेर कानमा आएन भान्जाको झन् जान दिए चाहिँ ल उहाँ जस्तो पुलिस हुनुपर्छ है सबजना ल सबजना पुलिस बने नि उहाँ जस्तो बन्ने भन्दा छु मैले म पुलिस भयो भने चाहिँ फेरि समात्ने हो च्याप च्याप लगाएर यता देख्न सक्नुहुन्छ यो चाहिँ दाइको बाइक यो रिजनको बाइक यतापट्टि चाहिँ मेरो बाइक ल दाइ हान्नुपर्छ आज चाहिँ ल त्यही भने दाम पारामा हिँड्नुपर्छ है आज हो अल्छ त त्यस्तो पो कुरा गरे त दाम पारामा बाइक चलाउनु पर्छ भनेर त मा बाइकै लडाइतिर पाक्ला पुग्दैछ त्यस्तो पनि गर्ने राजकुमार ब्रदर होसियार पारामा भोसरी अलि हुली सुली ब्याङ ब्याङ हान्ने क्या राजकुमार ब्रदर सिकाउँछु म तिमीलाई कुनै दिन है अब यसो लेसन दिन मसँग आजको लागि चाहिँ यति नै होइन अब नेक्स्ट भिडियोमा हेरौँला के छ कसो छ भनेर दाइहरू पनि आउँदैछन् तेल लिएर आउँदैछन् त्यसपछि म नि राइडिङ गेजहरू लाएर अनि चलाउनेछु चलाउने मात्र हुँ रेस चेस के खेल्ने होइन उनीहरू सबजना रेसको लागि रेडी भइरहेको क्या सो त्यो है त सी अन नेक्स्ट पार्ट अब ल ल ल भगवत बल्ल आनन्द भएर कहिले जाउँ भइसकेको थियो अब मेरो नि यसो मामु घरतिर जाने प्लान छैन मामु घरतिर जानु पऱ्यो सो है त आजको लागि यति दाजुलाई च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला सब्सक्राइब चाहिँ गरिदिनु होला लाइक पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होइन सो आजको लागि यति अर्को भिडियोमा भेट्नेछौँ पम्प पम्प है त